कैलालीको गेटा मेडिकल कलेजमा चिकित्सा शिक्षा र अस्पताल सञ्चालनका लागि स्वास्थ्य मन्त्रालयले उच्च स्तरीय समिति गठन गरेको छ गेटा मेडिकल कलेज पूर्वाधार विकास समितिका अध्यक्ष समेत रहेका डाक्टर चेतराज पन्तको अध्यक्षतामा स्वास्थ्य शिक्षा तथा कानुनी क्षेत्रका विज्ञ सम्मिलित उच्च स्तरीय समिति गठन गरिएको हो तेह्र सदस्यीय समितिले सरकारले एक वर्षभित्रै गेटामा पहिलो चरणमा एक सय सयको अस्पताल सञ्चालन गर्न सक्ने गरी सुझाव दिनेछ मेडिकल कलेज स्वास्थ्य विज्ञान प्रतिष्ठान या विश्वविद्यालय मध्ये कुन प्रारूपमा सञ्चालन गर्ने भनेर सरकारलाई समितिले सुझाव दिनेछ सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट टामा एमबिबीएसको पढाइ तथा अस्पताल सञ्चालन गर्न जनशक्ति तथा उपकरण व्यवस्थापन गर्न र प्रारूप तय गर्न सङ्घीय स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले डाक्टर चेतराज पन्तको अध्यक्षतामा उच्चस्तरीय समिति गठन गरेका हुन् पन्त नेतृत्वको समितिले गेटामा अस्पताल सञ्चालनका लागि आवश्यक जनशक्ति तथा उपकरणको व्यवस्थापनको काम गर्नेछ भने कानून निर्माण गर्न समेत सघाउने बताइएको छ उच्चस्तरीय समितिका अध्यक्ष डाक्टर मेडिकल कलेजको चाहिने अस्पताललाई छिटै सञ्चालनमा ल्याउने र अनि चाहिँ त्यसको प्रारूप कस्तो खालको बनाउने त्यो किसिमको सिफारिस दिनको लागि कार्यदल गठन गरेको दोस्रो चाहिँ नि अब यसको लागि चाहिँ नि कुन मोडलमा यसलाई चाहिँ जाने भन्ने किसिमको चाहिँ त्यहाँको वस्तु हेरेर सिफारिस गर्ने सुदूरपश्चिममा सरकारी लगानीमा चिकित्सा विषयको पठन पाठन यथाशीघ्र सञ्चालन हुनुपर्ने माग गरिँदै आएको छ गेटामा पूर्वाधार विकासमा प्रगति भए पनि चिकित्सा शिक्षाको पठन पाठनको प्रारूप के हुने भन्ने टुङ्गो भने लाग्न सकेको छैन अहिले गठन भएको समितिले मेडिकल कलेज स्वास्थ्य विज्ञान प्रतिष्ठान वा मेडिकल विश्वविद्यालय कुन प्रारूपमा सञ्चालन गर्ने सुझाव सहितको योजना तयार गर्नेछस्त स्तरीय समितिले अबको एक वर्षभित्रै अस्पताल सञ्चालन ल्याउन सकिने जनाएको छ समितिका सदस्य प्राध्यापक डाक्टर सञ्चालन गरेको तेस्रो वर्ष हुन्छ पछिबीबीएस पढाइ यो अगावै अरू अरू कोर्सहरू नर्सिङ कोर्सहरू ब्याचलरको कोर्स सञ्चालनमा ल्याउन सकिन्छ फिरोल सञ्चालन फेरि फेज वाइज हुन्छ चार सय पाँच सय बेड त हुँदैन पहिला हन्ड्रेड बेडबाट सुरु हुन्छ पहिलो फेजमा एक सौ बेड प्लस ओवि दोस्रो वर्षमा तिन सौ बेड त्यसरी थप्दै जान्छ त्यो विधिहरूमा कुनै बाधा अटन नभएको खण्डमा चाहिँ चाहिँ हुने मोटामोटी हामी समितिलाई गेटामा एमबीबीस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक पर्ने भौतिक तथा प्राज्ञिक पूर्वाधार कानुनी व्यवस्था स्रोत व्यवस्थापन लगायतका विषयमा अवस्थाको यकिन गरी ठोस सुझाव दिन कार्यदेश तोकिएको छ मेडिकल कलेज प्रतिष्ठान या विश्वविद्यालय जे सञ्चालन गर्दा सबैभन्दा उपयुक्त हुन्छ त्यो विस्तृत अध्ययन गरेर प्रतिवेदन तयार गरी स्वास्थ्य मन्त्रालयमा बुझाइने बताइएको छ फेरि एकपटक समितिका अध्यक्ष डाक्टर पन्त

डाक्टर पदम बहादुर चन्द रहेका छन् र दुवै आइटमका लागि अब नो टेन्सन चटकपुर धनगढी कानुन मन्त्रालयका सहसचिव र योजना आयोगका सहसचिव प्रतिनिधि रहने समितिको सदस्य सचिवमा स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर मदन उपाध्याय रहेका छन् उच्च स्तरीय समितिलाई अस्पताल सञ्चालनका लागि अल्पकालीन तथा दीर्घकालीन योजना बारे ठोस सुझाव दिन कार्यदेश तोकिएको बताइएको छ दिनेश खबरका लागि नारायण अवस्थी धनगढी उच्च गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा भर्ना भएर आफ्नो भविष्य उज्जवल बनाउने चाहना हुनु हो कैलालीको धनगढी उपमहानगरपालिका चार उत्तर बेहेणीमा रहेको नेशनल एकेडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट माध्यमिक विद्यालय यसै चाहना परिपूर्तिको सम्वाहकका रूपमा लामो समयदेखि शिक्षा प्रदान गर्दै आइरहेको छ सम्पर्क नम्बर शून्य एकानब्बे पाँच एक्काइस तिन सय बाह्र र शून्य एकानब्बे पाँच तेइस तिन सय बाह्र